समानुपातिक सांसद चयनमा राष्ट्रिय स्वतन्त्र पार्टीले दियो यस्तो स्पष्टीकरण। समानुपातिक सांसदको नाम हेरफेर गर्ने नेकपा एमालेको प्रयास भयो असफल। नेकपा एमालेले अध्यादेशको सामना डटेर गर्ने उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। चोलेन्द्र शमशेर जबराको नियत महत्वाकांक्षा बोकेर सर्वोच्च अदालत, कलङ्कको भारी बोकेर घरमा। इलामको क्षेत्र नम्बर 1 मा पुनः मतदानको माग गर्दै सर्वोच्च अदालतमा झलनाथ खनालद्वारा रिट दर्ता। अध्यादेशको विरोधमा नागरिक समाज सडक आन्दोलनमा मच्चियो निकै ठुलो हङ्गामा। काम चलाउ सरकारले जनमत र कानुनी हैसियत बिर्सेको सर्वोच्च बारको ठहर। रेशम चौधरीको रिहाइका लागि निर्वाचित सांसदसहित 10 जना नेताहरूले जनाए एकबद्धता। अध्यादेश फिर्ता लिन 13 पूर्व आइजिपीहरूको निकै ठुलो अपिल। निर्वाचन आयोगले निर्वाचनको अन्तिम मतपरिणाम बुधबार मात्रै सार्वजनिक गर्ने अप्ठ्यारोमा नेता माधव कुमार नेपाल। एकीकृत समाजवादी पार्टीले अब के गर्ला? माधव कुमार नेपाल भए मर्नु न बाँच्नु। जाजरकोट जीव दुर्घटनाप्रति प्रधानमन्त्री शेरबहादुर देउवाले गरे दुःख व्यक्त। नयाँ पार्टी खोल्ने तयारीमा नेता प्रभु शाह। यता अध्यादेशको विरोधमा देशैभरि मच्चियो निकै ठुलो हङ्गामा। र सर्वोच्च बारले भन्यो काम चलाउ सरकारले कानुनी शासनको धज्जी उडायो, अध्यादेश फिर्ता लिनुपर्छ। गठबन्धनको योजना अल्पत्र। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशमा निर्णय गर्न ढिलाइ गर्ने गरिन् सङ्केत। अध्यादेशको स्वागत गर्दै नेत्रविक्रम चन्द विप्लवले भने राष्ट्रपतिले स्वीकृत गर्नेमा ढुक्क छौँ। जब प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव डाक्टर शेखर कोइरालाले नै अस्वीकार गरिदिएपछि पुष्पकमल दाहाल प्रचण्डको भयो निकै ठुलो बिचल्ली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन समानुपातिक सांसद चयनमा आन्तरिक असन्तुष्टि बढेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले केही स्पष्टीकरण दिएको छ। प्रतिनिधि सभातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 13 सिट पाएको थियो। प्रारम्भिक निर्वाचनबाट बन्द सूची तयार गरे तापनि वरियता मिचेर समानुपातिक सांसद छनौट गरिएको भन्दै पार्टीभित्रै विवाद बढेपछि उक्त पार्टीले प्रस्ट्याउन खोजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता महामन्त्री डाक्टर मुकुल ढकालले एक सूचना मार्फत समानुपातिक उम्मेदवारको छनौट प्रक्रिया तथा आधारबारे जानकारी गराएका छन्। उनले विभिन्न क्लस्टरमा आकाङ्क्षी समानुपातिक उम्मेदवारहरूले प्राप्त गरेको मतका आधारमा रोल क्रममा राख्ने केन्द्रीय समिति बैठकमा छलफल भई बन्द सूची तयार गरी आयोगमा पेश गरिएको बताएका छन्। बन्द सूचीमा रहेका केहीले नाम फिर्ता लिएपछि 110 जना पुर्याउन पुच्छरमा केही नाम थपिएको सूचना उल्लेख गरिएको छ। केन्द्रीय सदस्य महेश्वर घिमिरेको प्रतिवेदनमा उल्लेखित नामलाई मङ्सिर 24 को केन्द्रीय समिति बैठकमा पेश गरिएकोमा केही उम्मेद्वार समेत रहेका केन्द्रीय सदस्यको असहमतिका बीच बहुमतबाट अनुमोदन गरी निर्वाचन आयोगमा बुझाइएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। घिमिरेले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले को उम्मेद्वार किन छनौट हुन सकेनन् भन्ने केन्द्रीय समितिबाट प्रमाणित विवरण पनि सार्वजनिक गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचन सम्पन्न भएको 23 दिनपछि इलाम क्षेत्र नम्बर 1 मा भएको निर्वाचन बदर र पुनः मतदानको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन अधिकृतले घोषणा गरेको परिणाम बदर गरी पुनः मतदान गर्न माग गर्दै मङ्गलबार रिट दायर गरेको झलनाथ खनालका कानुनी सहयोगी अम्बर राउतले जानकारी दिएका छन्। उनका अनुसार रिट निवेदन संवैधानिक इजलासमा दायर गरिएको छ। झलनाथ खनाल नेकपा एमालेका महेश बस्नेतसँग पराजित भएका थिए। महेश बस्नेतले 25,753 मत ल्याएका थिए भने झलनाथ खनालले 23,089 मत लिएका थिए। झलनाथ खनालको लज्जास्पद हार भएपछि उनले विभिन्न बहानाहरू गरेको नेकपा एमालेले आरोप लगाएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम मत परिणाम बुधबार मात्रै सार्वजनिक गर्ने बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य तथा प्रतिसभा सदस्य निर्वाचन 2079 को बुधबार अन्तिम नतिजा घोषणा गर्ने भएको हो। मङ्सिर 4 गते एकै चरणमा भएको निर्वाचनको अन्तिम नतिजा घोषणा गर्न भोलि मङ्सिर 28 गते बुधबार मध्याह्न 1 बजे पत्रकार सम्मेलन गर्ने आयोजना गरेको आयोगको प्रेस अफिसले जानकारी दिएको छ। मङ्सिर 4 को निर्वाचनमा प्रतिनिधि सभातर्फ 165 र प्रतिसभातर्फ 330 क्षेत्रमा निर्वाचन भएको थियो। यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ 48 र समानुपातिकतर्फ 49 दलले भाग लिएका थिए। प्रतिनिधि सभामा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, लोसपा लगायत 12 दलले प्रतिनिधित्व गर्न पाउने भएका छन्। निर्वाचन आयोगले निर्वाचनको अन्तिम नतिजा घोषणा पछि राष्ट्रपतिलाई बुझाउनेछ। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन पछिल्लो समय सरकार बनाउन अर्थात् प्रधानमन्त्री पदको लागि नेपालमा नेताहरू लुछाचाँडी गरेका छन् भने जे गरे पनि हुन्छ भन्ने दर्शक महानुभावहरू महत्त्वाकांक्षीहरू राखेका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन न्यायालयमा व्यापक सुधार गर्ने महत्त्वाकांक्षा सहित सर्वोच्च अदालतका प्रधान न्यायाधीश बनेका चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशमाथि दुर्लभै लाग्ने महाअभियोगको कलङ्कको भारी बोकेर घर फर्किने भएका छन्। 2075 पुष 18 गते सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त भएका चोलेन्द्र शमशेर जबराले लामो कार्यकाल सर्वोच्चको नेतृत्व गर्ने अवसर पाएका थिए। झन्डै 4 वर्ष अघि 2075 पुष 18 गते सेतो फुलको माला लगाउँदै हाँसिलो अनुहार लिएर चोलेन्द्र शमशेर प्रधान न्यायाधीशको पदभारण गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीशहरू, कर्मचारी तथा नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानुन व्यवसायीहरूले लामबद्ध भएर फुलमाला सहित स्वागत गर्दै प्रधान न्यायाधीशको कार्यकक्षमा पुर्याएका थिए। तर संयोगवश कस्तो हुन पुगेको छ भने उनी सांसद सचिवालयका महासचिव भरत गौतमबाट महाभियोग प्रस्ताव निष्प्रभावी भएको भन्दै क्लिन चिट सहितको पत्र लेखाए पनि उनी सर्वोच्च अदालत फर्कन नपाएको अवस्था रहेको छ। नेपाल बार एसोसिएसनको आन्दोलन, सर्वोच्च अदालतको फुलकोट बैठकको पत्र र संवैधानिक इजलासको अन्तरिम आदेशका कारण उनी सर्वोच्च फर्किनै नपाएपछि उनको हरिबिजोग भएको छ। हाजिर भएर पेन्सन पट्टा बनाएर बिदा लिए घर फर्किने उनको चाहना पूरा हुन नसकेको अवस्था रहेको हो। तत्कालीन पुनरावेदन अदालतबाट न्यायालयमा छिरेका जबराको घर फिर्ता भने दुखान्त भएको छ। महाभियोगको कलङ्कको भारी बोकेर जबरा उमेर हदका कारण अनिवार्य अवकाशमा गएका छन्। सम्भवतः उनी नेपालको एकमात्र प्रधान न्यायाधीश बनेका छन् जो महाभियोग नटुङ्गिँदै घर फर्किनु पुगेको छ। नेपालको न्यायालय बुझेकाहरूबीच चोलेन्द्र शमशेर जबरा आउँदा चर्चा चलेको थियो। चोलेन्द्र यत्तिकै घर फर्किँदैनन्, सिद्धाउँछन् कि सिद्धिन्छन्। चित्तमा लागेपछि फैसला गरिहाल्ने चोलेन्द्रले निकटसँग भन्ने गरेका थिए। नेपालमा कि जङ्गबहादुरले गरेको थियो कि चोलेन्द्रले गर्छ। चोलेन्द्र त्यसै पनि जङ्गबहादुर राणा परिवारका सदस्य हुन्। उनी राणा प्रधानमन्त्री वीर शमशेरका चौथो पुस्ताका सन्तान हुन्। तत्काल प्रधानमन्त्री वीर शमशेरका उनी पानाति नै हुन्। वीर शमशेरका छोरा इन्द्र शमशेरका नाति तथा युवराज शमशेरका छोरा हुन्। उनका पिता युवराज शमशेर राजसभा स्थायी समितिका सदस्य पनि रहेको खबर प्राप्त भएको छ। तर उनले कलङ्कको टीका भारी बोकेर घर फर्किएका छन्। दर्शकबिन यसैबीच यता अध्यादेशको विरोधमा नागरिक समाज सडक आन्दोलनमा उत्रिएको छ। सरकारले ल्याएको अध्यादेश दर्शक महानुभावहरू अध्यादेशको विरोधमा नागरिक समाज सडक आन्दोलनमा उत्रिएको हो। सरकारले रेशम चौधरी लगायत व्यक्ति हत्याको आरोप लागेका राजनीतिक दलका कार्यकर्ता छुटाउन अध्यादेश ल्याएको विरोधमा नागरिक समाज सडकमा उत्रिएको छ। दर्शकबिन मङ्गलबार माइतीघर मण्डलमा प्रदर्शन गर्दै नागरिक अगुवाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को संशोधन अध्यादेश फिर्ता गर्न माग समेत गरेका छन्। अधिकारकर्मीहरूले संसद छलेर काम चलाउँछ सरकारले अध्यादेश जारी नगर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। माइतीघरमा आयोजित कार्यक्रममा मानव अधिकार आयोगका पूर्व सदस्य प्रा कपिल श्रेष्ठ,
मानव अधिकार कर्मी सुबोध प्याकुरेल लगायतले सम्बोधन गरेका थिए। विवादास्पद अध्यादेश सोमबार राष्ट्रपति कार्यालय पुगेको छ, तर राष्ट्रपति विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू त्यो रोकेर राख्न सक्ने सबैले आकलन गरेका छन्। सरकारले हालै ल्याएको अध्यादेश फिर्ता लिन नेपाल प्रहरीका यता 13 जना पूर्व प्रहरी महानिरीक्षक आइजिपीहरूले अपिल गरेका छन्। दर्शकबिन, पूर्व आइजिपीहरूले उक्त अध्यादेश संविधानको मर्म विपरीत सर्वोच्च अदालतबाट जारी गर्ने निर्णय र नाजिरहरूको बर्खे खिलाफ र फौजदारी न्याय प्रणालीको विपरीत भएको समेत बताएका छन्। सरकारले टिकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशम चौधरी लगायतलाई रिहा गर्न मिल्ने गरी ल्याएको अध्यादेशको चरको समेत विरोध गर्दै राष्ट्रपतिलाई पारित नगर्न